नमस्कार दर्शकहरू, कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरू, स्वदेशमै रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रहरूको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। दर्शकहरू, कोरोना महामारीको त्रास बढेसँगै संसारभरि नै मास्कको अत्यधिक माग बढेको छ। सर्जिकल N-19 देखि साधारण मेडिकल मास्क वा कपडाको मास्क तपाईँ हामी प्रत्येकको मुखमा देख्न सकिन्छ। मास्कको माग बढेसँगै बजारमा मास्कको हाहाकार भयो। कालो बजारी सुरु भयो। 15 रुपैयाँको मास्कलाई 200 रुपैयाँसम्म खरिद बिक्री भयो। मास्कमा भइरहेको कृत्रिम अभाव र व्यापारीहरूको अनियमितता रोक्न प्रहरीले अपरेसन नै सञ्चालन गर्नु पर्यो। विदेशबाट आयात गरिएका मास्कको चरम हाहाकार भइरहँदा नेपालमै अल्लो र हेमबाट मास्क उत्पादन भइरहेको छ र यो मास्क मेडिकल मास्कभन्दा सस्तो र बढी सुरक्षित छ भन्ने कुरा थोरै मात्र नेपालीलाई जानकारी छ। नेपालमा खासै माग नभए पनि बझाङका युवा व्यवसायी गणेश एडी भने पछिल्लो समय अल्लो र हेमका अर्ग्यानिक मास्क उत्पादन र विश्वका विभिन्न 13वटा देशमा निर्यात गरिरहेका छन्। विदेशी मुद्रा आर्जन गरिरहेका छन्। अहिले चाहिँ स्वदेशमै पनि माग बढ्न थालेको छ। बाँकी यो रिपोर्टमा। अल्लो अर्थात् प्राकृतिक वनस्पति र हेम अर्थात् एक प्रकारको रेसादार गाँजा। यिनै अल्लो र हेमका रेसाबाट उत्पादन गरिएका अर्गानिक मास्कका बारेमा धेरै नेपालीलाई जानकारी नहुन सक्छ। तर सुदूरपश्चिमको बझाङका युवा उद्यमी गणेश एडीले भने यही कोरोना महामारीकै बीचमा अल्लो र हेमबाट निर्मित 10औं लाख मास्क युरोप लगायत पश्चिमा बजारमा निर्यात गरिसकेका छन् र विदेशी मुद्रा आर्जन गरिरहेका छन्। कोरोना महामारीसँगै अत्यावश्यक स्वास्थ्य उपकरणमा पर्ने मास्कको माग पश्चिमा देशबाट आउन थालेपछि अर्गानिक मास्क बनाउने विषयमा उनले योजना बनाए। यसै बेला जर्मनबाट आएका आयुर्वेदिक चिकित्सकसँग उनको भेट भयो। उनीहरूले अल्लो र हेमबाट एन्टिभाइरस क्षमता बढी हुने भएकाले अल्लो र हेमका मास्क उत्पादन गर्न सल्लाह पाए। सोही बमोजिम उनले बीचमा कागजको फिल्टर राखेर 2 लेयर र 3 लेयरका मास्क उत्पादन गरे। उत्पादन भएका मास्कहरू जर्मन स्थित प्रयोगशालामा परीक्षण गर्दा 93% र 80% सुरक्षित भएको पाइयो। प्रयोगशाला परीक्षणबाटै अन्य मास्कको तुलनामा बढी सुरक्षित छ भन्ने प्रमाणित भएपछि विश्वव्यापी रूपमा यी मास्कको माग बढ्दै गयो। उनले उत्पादन गरेको अल्लो र हेमका मास्कहरू अहिले जापान, स्विजरल्यान्ड, फ्रान्स, जर्मनी, बेलायत, मलेसिया, सिङ्गापुर लगायत विश्वका विभिन्न 13 देशमा निर्यात भइरहेको छ। अल्लोको हेमको पेपर बनाएर बीचमा पेपर राखेर फिल्टरेसन राखेर हामीले अगाडि र पछाडि कटनसँग अल्लो कटनसँग हेम मिक्स गरेर हामीले मास्कहरू बनाइरहेछौँ। यता प्रोडक्सन गरेर स्याम्पल पिसहरू जर्मन लगेका थिए। जर्मनमा उनीहरूकै कम्पनी नाममा त्यो सर्टिफिकेट बनाए उनीहरूले र त्यसमा 93% यो सेफ्टी छ। अरू मास्कभन्दा 20% बढी सेफ्टी छ र अनि यो चाहिँ डिस्ट्रोय गर्न सर्छ र बालेर पनि बल्छ, नेचुरल पदार्थ भएकोले यो एकदम राम्रो छ भनेर उनीहरूले अहिले मैले यो मास्कहरू लगभग 13 देशमा पठाइसकेको छु र राम्रो सेल्स भइरहेछ। त्यहाँबाट रेस्पोन्स पनि राम्रो आइरहेछ।
मास्क धोएर पुनः प्रयोग गर्न मिल्छ, अन्य मास्क भन्दा सस्तो छ अनि बढी सुरक्षित छ। त्यही भएर अहिले विभिन्न मुलुकबाट अल्लो र हेमका मास्क करोडौंको संख्यामा माग छ, तर मागको 10% मात्रै आपूर्ति गर्न सकेका छन् गणेश एडीले। 3 लेयरको मास्क 24 रुपैयाँ र 2 लेयरको मास्क 15 रुपैयाँमा बिक्री भइरहेको छ। 20 सेन्टमा बेचिरहेको छु, झन्डै 24 रुपियाँ नेपाली हुन आउँछ 3 लेयरको मास्कहरू, जो 93% हुन्छ। अर्को एउटा मास्क जान्छ 2 लेयरको। 2 लेयर भनेको 80% हुन्छ, त्यो चाहिँ हामीले 12 सेन्ट भनेको झन्डै 15 रुपियाँमा हामीले बेचिरहेको छौँ अहिलेसम्म। प्राकृतिक वनस्पतिबाट निर्मित यी मास्क अहिले चाहिँ स्वदेशभित्रैबाट पनि खोजी हुन थालेको छ। शिक्षण अस्पताल महाराजगञ्ज, पाटन अस्पताल जस्ता ठूला अस्पतालहरूले यही मास्कको प्रयोग गर्न थालेका छन्। स्थानीय सरकारहरूले पनि गणेश एडीले उत्पादन गरेको अल्लो र हेमका मास्क खरिद गर्न सुरु गरेका छन्। धेरै गाउँपालिकाहरूले, नगरपालिकाहरूले जो वितरण गरेका मास्कहरू यताबाट लगेर पनि उनीहरूले मैले बेचेर उनीहरूले पब्लिकमा वितरण गरेका छन्। र यताको हस्पिटलहरूले जस्तै गङ्गालाल हस्पिटल, टिचिङ हस्पिटल, पाटन हस्पिटल, 3वटा हस्पिटलमा थोरै मास्क बेचिरहेको छु। त्यति धेरै प्रोडक्सन नभएर पनि मैले सप्लाई गर्न नसकेको हो। स्थानीय बोलीचालीमा चाल्ने सिस्नो पनि भनिने अल्लोलाई नेपालका विभिन्न भूगोलमा पुवा, ठुलो सिस्नो, लेकाली सिस्नो, भाङ्रे सिस्नो, भल्लो पनि भन्ने गरिन्छ। पहाडी भूभागका जंगलसँगै खास गरी ओसिलो स्थानमा पाइने अल्लोको बोक्राबाट प्राप्त हुने रेसा नरम, बलियो र चम्किलो हुने भएकाले यसको रेसाबाट धागो उत्पादन हुन्छ। यही प्राकृतिक वनस्पतिको रेसाबाट मास्क मात्रै नभएर कपडा, जुत्ता, झोला लगायत 1600 भन्दा धेरै प्रकारका सामग्री उत्पादन गरिसकेका छन् गणेश एडीले। जंगलबाट अल्लो संकलन, प्रशोधन गरेर धागो उत्पादन गरी विभिन्न सामग्री बनाइन्छ, बजारीकरण गरिन्छ। 1625वटा आइटमहरू छ अहिलेसम्म कम्प्युटरमा सेभ भएको मैले बनाएको हैन। जसमध्ये मेन भन्दाखेरि टोपी भयो, ह्याट भनौँ, अनि ब्यागहरू, अनि सुजहरू, स्यान्डलहरू, अनि कुर्ता, ट्राउजरहरू, कोट, स्टकोट, अनि यस्तै मास्कहरू, यिनीहरू धेरै मात्रामा जान्छ। सानो छँदा बझाङको विकट हिमाली क्षेत्र तलकोटमा अल्लोबाट विभिन्न प्रकारका घरेलु कपडाहरूको उत्पादन र प्रयोग गरेको उनले देखेकै थिए। सानो छँदै देखेको त्यही ज्ञान र सिपलाई व्यावसायिक बनाउने उद्देश्यले 2064 सालमा राजधानीको बुढा नीलकण्ठमा फरेस्ट्री हेम्प ब्याग उद्योग स्थापना गरे। मैले 4 कक्षा पढ्दाखेरि जुन हेमको, अल्लोको लुगाहरू लाएर स्कुल जान्थेँ। अनि त्यसपछि बिस्तारै मैले अब त्यहाँको त्यही जुन गाउँमा भइरहेको थियो त्यो चाहिँ काठमाडौँमा ल्याएँ, काठमाडौँमा बेच्ने गरेका थिएँ। पछि मलाई के भयो भने आफैलाई आयो कि यसको उद्योग गर्नुपर्छ भनेर मैले यहाँ उद्योग सुरु गरेँ। काठमाडौँमा मैले बेच्न सुरु गरेको 2064 सालदेखि हो। ओसिलो भूगोलबाट अल्लो संकलन, काठमाडौँमै प्रशोधन तथा धागो उत्पादनपछि कपडा बुन्ने र निटिङको सबै काम उनकै उद्योगमा हुने गर्छ। उद्योगलाई उनले काठमाडौँमा 4 स्थानमा विस्तार गरेका छन्। उद्योगमा 106 जनाले रोजगारी पाएका छन्। कोही जंगलमा अल्लो संकलन गर्छन्, कोही प्रशोधन गर्छन्। धागो बनेपछि कपडा बुन्ने र निटिङको काम गरिन्छ। मैले जो तलब दिन्छु 106 जना हो। बुन्ने एक ठाउँमा, कलर गर्ने एक ठाउँमा र अनि सिलाउने 2 ठाउँमा गरेर सानो उसमा गरिरहेको छु। भ्याकेसन गरेर मैले काम गरिरहेको छु। गणेश एडीको फरेस्ट्री हेम्प ब्याग उद्योगमा उत्पादन भएको सामग्री विश्वका 70 भन्दा बढी मुलुकमा निर्यात भइरहेको छ। 106 जनाले उद्योगमै प्रत्यक्ष रोजगारी पाएका छन्। गाउँघरमा अल्लो संकलन कार्यमा अरू धेरैले रोजगारी पाएका छन्।
साधारण कामदारले पनि मासिक 16,000 देखि 24,000 रुपैयाँसम्म कमाइ गर्छन्। जंगलमा त्यतिकै सडेर जाने अल्लोबाट धेरैले रोजगारी पाएका छन्। उपभोग्य सामग्री उत्पादन र बजारीकरण भएका छन्। विदेशी मुद्रा आर्जन भएको छ। बजारको त्यस्तो ठुलो समस्या जस्तो मलाई लाग्दैन। हाम्रो क्वालिटी, क्वान्टिटी, प्राइस, टाइम मेन्टेन 4-5वटा कुरोहरू मेन्टेन गर्यो भने हामीले यसको धेरै ठुलो सम्भावना छ। जुन मैले गरिराखेको करिब 1,70,00,000 वार्षिक मैले निर्यात गर्दछु। करिब 5 लाख रुपैयाँ लगानीबाट सुरु भएको उद्योगमा अहिले तयारी स्टक सामान मात्रै 2 करोड रुपैयाँ हाराहारीको छ। महिनामै लाखौंको कारोबार हुन्छ। स्थानीय स्तरमा रोजगारी, राम्रो आम्दानी अनि विदेशमा समेत व्यापार विस्तार। स्वदेशमा अवसर अभाव भन्दै विदेशमा काम खोज्ने युवाले गणेश एडीको सफलताको कथालाई शिक्षाका रूपमा लिनुपर्दछ। अल्लुको संकलन, प्रशोधन, कपडा उत्पादन, बुनाई लगायत अनेक विधामा अवसर छ। थोरै लगानीमा काम गर्न सकिन्छ। उद्योगले पछिल्लो समय अझ व्यवस्थित र अत्याधुनिक ढङ्गले अल्लुका सामग्री उत्पादनको प्रयास गरिरहेको छ। यसैमा भविष्य खोज्दै थप रोजगारी सिर्जनाको प्रयास गरिएको छ। नेपालको हिमाली र पहाडी क्षेत्रका जंगलमा अल्लु प्रशस्तै पाइने हुँदा अल्लु संकलन, प्रशोधन, उत्पादन तथा निर्यातमा सम्भावना छ। अल्लु व्यवसायले स्वरोजगार तथा उद्यमी बनाउनेमा कुनै शंका छैन। तपाई पनि अल्लुका सामान उत्पादन गरेर आफू पनि उद्यमशील र अरूलाई पनि रोजगार बनाउन चाहनुहुन्छ भने अल्लु व्यवसायी गणेश एडीलाई 98 511 51 366 मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा बुढा नीलकण्ठमा रहेको उद्योगमा भ्रमण गरेर ज्ञान र सिप हासिल गरेर आफै उद्योगी बन्न सक्नुहुनेछ। दर्शकहरू, विभिन्न 16 जिल्लाबाट अल्लो सङ्कलन, प्रशोधन अनि उत्पादन, सानो लगानीबाट सुरु भएको गणेश एडीको अल्लो व्यवसाय अहिले करोडौं निर्यात व्यापारमा परिणत भएको छ। पौरख र पसिना बगाउने हो भने यही मुलुकमा केही गर्न सकिन्छ भन्ने उदाहरणका पात्र हुन् गणेश एडी। स्वदेशमा अवसरको सम्भावना छैन भन्दै विदेशमा काम खोज्ने युवाहरूले यिनको यो सफलताबाट शिक्षा लिनै पर्छ।